सो साथीहरू म हजुरले यहाँ देखाउने छु हजुरले आफ्नो रिजल्ट कसरी चेक गर्न सक्नुहुनेछ आफै गएर। सर्वप्रथम त चाहिँ गुगल वा क्रोममा गएर nso.nepal.gov.np मा सर्च गर्नुहोस्। त्यो सर्च गरेपछि यस्तो इन्टरफेस ओपन हुन्छ राष्ट्रिय तथ्याङ्क कार्यालयको। त्यहाँ गएर हजुरले अलि स्क्रोल गरेर तल स्क्रोल जब गर्नुहुन्छ नि त्यहाँ सम्बन्धित सूचनाहरू हेर्न सक्नुहुनेछ। यहाँ हजुरले सुरुमा हेर्न सक्नुहुनेछ स्थानीयता अनुसार गणकको माग सङ्ख्या, जम्मा आवेदकको सङ्ख्या र सर्टलिस्ट छनौट भएका उम्मेदवारहरूको सङ्ख्या यहाँ पब्लिस रहेको छ। यहाँ जब हजुरले क्लिक गर्नुहुन्छ नि अनि यहाँ हजुरले पाउन सक्नुहुनेछ प्रदेश वाइज हुन्छ नि गणकको लिस्टहरू पाउनुहुन्छ। यो सुरुमा त हजुरले के भेट्नुहुन्छ भने खास गरेर कतिवटा कुन नगरपालिकाबाट कतिवटा माग गरिएको छ। जस्तै यहाँ फर इक्जाम्पल हेर्न सक्नुहुनेछ बिर्तामोड झापाको बिर्तामोड नगरपालिकाबाट चाहिँ 34 जनाले मागिएको छ। 199 जना अप्लाई गर्नुभएको थियो, त्यहाँबाट 34 जना चाहिँ दिएको छ पद। अनि सिलेक्सन कतिजनाको भएछ सर्टलिस्टमा भने 68 जनाको सिलेक्सन भएको छ। अब इन्टरभ्यूमा चाहिँ 34 जनाको सिलेक्सन हुन्छ अनि फेरि बाँकीको 34 जना चाहिँ डिस्क्वालिफाई हुनुहुन्छ। त्यस्तै हो, हजुरले त्यहाँबाट चेक गर्न सक्नुहुनेछ हजुरको नगरपालिकाबाट कतिजनाको मागेको थियो अनि कतिजनाको सिलेक्सन भएछ भनेर सुरुको त्यो पिडिएफ ओपन गरेर हेर्न सक्नुहुनेछ भने। त्यस्तै अर्को रहेको छ यहाँ अब प्रदेश वाइज अब छनौट भएको हजुरलाई आफ्नो रिजल्ट चेक गर्नु छ भने यहाँ दोस्रो नम्बरमा जुन रहेको छ नि गणक पदको प्रारम्भिक सूची छनौट भएको उम्मेदवारको विवरण यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ प्रदेश वाइज रहेको छ कोशी प्रदेश, सर्टलिस्ट, मध्य प्रदेश, माङबत्ती, गण्डकी, लुम्नी, कर्णाली, सुदूरपश्चिमको रहेको छ। जुन प्रदेशको हजुरको छ नि त्यहाँ क्लिक गर्न सक्नुहुनेछ। सपोज मैले गण्डकीको गरेँ, यहाँ क्लिक गर्नु त्यहाँको पिडिएफ आइहाल्छ। यहाँबाट स्क्रोल गरेर मजाले चेक गर्नुपर्छ। फेरि त्यो पिडिएफमा एउटा सर्च गरेर पनि चेक गर्ने अप्सन हुन्छ, तर त्यस्तो नगर्नु होला किनभने यो पिडिएफ राम्रोसँग अर्गनाइज छैन। सो त्यस्तोमा हजुरको रिजल्ट भए पनि सो हुँदैन अनि हजुर झुक्ने हुन्छ। सो आफू स्क्रोल गरेर इजी वे के छ म भन्छु। जस्तै हजुरको जिल्ला कहाँबाट अप्लाई गर्नुभएछ, सपोज गोर्खाको मैले कुन आरुघाट नगर गाउँपालिकाबाट अप्लाई गरेछु, त्यहाँ मजाले गोर्खा जानु होला। आरुघाट गाउँपालिकाको यहाँ 5वटा लाइनमा रहेको छ, कसको नाम चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसरी रिजल्ट चेक गर्नुहोस्। अनि अब म भन्ने छु सुपरवेक्षकको कसरी चेक गर्न सक्नुहुनेछ। यो त हाम्रो गणकको रिजल्ट भयो। त्यस्तै सुपरवेक्षकको पनि यहाँ कतिजना कुन नगरपालिका जिल्लाबाट सिलेक्सन भयो भने त्यो यहाँ गएर यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। सुपरवेक्षक प्रारम्भिक सूचीमा गएर अनि जिल्ला वाइज आफ्नो नाम आएछ कि आएको छैन सर्टलिस्टमा त्यो हेर्नको लागि चाहिँ यहाँ सुपरवेक्षक जिल्लाको माग सङ्ख्या जुन छ नि सर्टलिस्टमा छनौट हुने भएका उम्मेदवारको सङ्ख्या त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ सेम हजुरले हेर्न सक्नुहुनेछ एउटा पिडिएफ आउँछ, त्यसलाई क्लिक गर्नु अनि यहाँ पिडिएफ डाउनलोड गरेपछि यहाँ हजुरले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु भोजपुरबाट 2 जनाको माग सङ्ख्या रहेको छ। भोजपुर जिल्लामा 93 जनाले अप्लाई गर्नुभएको थियो अनि 4 जनाको छनौट भएछ। सो इन्टरभ्यूमा 4 जना जानुहुन्छ। त्यस्तै ताप्लेजुङमा 3 जनाको माग सङ्ख्या छ, 88 जनाले अप्लाई गर्नुभएको थियो, 6 जनाको सिलेक्सन भएछ। त्यस्तै सबै आफ्नो जिल्लाको हेर्न सक्नुहुनेछ कुन जिल्लाबाट कतिजनाले अप्लाई गरेको थियो। यहाँ अब हामी हेर्ने हो भने जम्मा 526 जना माग पर्थ्यो अनि 28,870 जनाले चाहिँ अप्लाई गर्नुभएको थियो सुपरवेक्षकको पदको लागि, जसमा 10,067 जना सिलेक्सन भएको छ अनि बाँकी लगभग 18 जनाको रिजेक्ट भएछ। रिजेक्ट भन्नाले पनि यो भन्नुपर्छ डिस्क्वालिफाइड भएछ, उहाँहरूको एप्लिकेसन सिलेक्सन हुनु भएन। त्यस्तै अब हामी हेर्नेछौँ टोटल गणकको कतिजनाको सिलेक्सन भएछ, कतिजनाले फर्म अप्लाई गर्नुभएको थियो, टोटल हामी डिटेल हेर्नेछौँ। गणकमा लगभग कतिजनाले अप्लाई गर्नुभएको थियो त्यो सबै हामी हेर्नेछौँ। यहाँ अब जिल्ला वाइज रहेको छ। जस्तो हेर्न सक्नुहुनेछ खोटाङको हलेसी टाचुङ नापाबाट चाहिँ 59 जनाले अप्लाई गर्नुभएको थियो, जहाँ चाहिँ कतिजनाको सिट मागेछ 2 जना गणक मागिएको छ अनि 4 जनाको सिलेक्सन भएको छ। सो सिम्पलमा जहाँ 2 जनाको सिट मागिएको छ त्यहाँ 4 जना, जहाँ 20 जना मागिएको छ त्यहाँ 40 जनाको सिट खुलाइएको रहेको छ। अनि हामी अब टोटल हेर्नेछौँ टोटल कतिजनाको सिट खुलाइएको थियो अनि कतिजनाले फर्म अप्लाई गर्नुभयो गणकको लागि। सो यदि हजुरको रिजल्ट आएको छैन भने निराश नहुनु होला किनभने यो सर्टलिस्टको रिजल्ट पब्लिस भएको छ। अब यसमा हजुरको क्वालिफिकेसन अनि विभिन्न क्राइटेरियाहरूको आधारमा रिजल्ट पब्लिस भएको छ। रिचेक गर्न नबिर्स्नु होला आफ्नो रिजल्ट, किनभने रिचेक गरे नि मात्र थाहा हुन्छ छ कि छैन कन्फर्म। किनभने कुनै बेला रिजल्ट हुन्छ तर कतिको मान्छेलाई आफै थाहा हुँदैन मैले अप्लाई गरेछु कि छैन छ। अब गणकको रिजल्टहरू यहाँबाट हेर्न सक्नुहुनेछ। अब केही दिनमा मेबी आज बेलुकासम्म वा भोलिसम्म इन्टरभ्यूको मिति पनि सार्वजनिक हुन्छ। कहिले इन्टरभ्यू हजुरले दिन जानुपर्छ, जसको नाम आएको छ, जोको नाम आएछ उहाँहरूलाई धेरै बधाई छ अनि इन्टरभ्यूको लागि आगामी शुभकामना। राम्ररी इन्टरभ्यू दिनु होला र इन्टरभ्यूको प्रिपरेसनको लागि हाम्रो युट्युब च्यानलमा भिडियो अपलोड भइसकेको छ। इन्टरभ्यू दिनु अघि त्यो भिडियो एकचोटि हेर्नु होला किनभने त्यो भिडियो हजुरलाई एकदम हेल्पफुल हुनेछ इन्टरभ्यू दिनको लागि।
सो आजको लागि यति नै थियो। धन्यवाद साथीहरू। यदि हजुर आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ, केही प्रब्लम भयो भने, पिडिएफहरू डाउनलोड भएन भने हामीले टेक्स्ट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद साथीहरू।